हेलो साथीहरु, तपाईहरुलाई मेरो यो खुइले सिकारी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यो पाठहरु भित्र घाँस हालेको दृश्य देखिरहेको छु। यो चाहिँ घाँस पानी पर्दाखेरि यो भित्रको कटेज हो, अनि यसलाई पानी पर्दाखेरि यसरी भित्र खुवाइन्छ। यो चाहिँ पाठहरु मजाले पाठहरु हो, सबै यो पाठहरु अब बेच्ने बेलाको पाठहरु हो। यो पाठहरुले चाहिँ मजाले यो इपिलको घाँस खाइरहेको छ पाठहरुले। अब यो बोकाहरु पनि बेच्ने मसँग छ, पाठहरु पनि बेच्ने छ। साथीहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला, तपाईँहरूलाई म घरसम्म ल्याइदिने वातावरण मिलाउँछु। तर बाख्रा चाहिँ 5 वटा भन्दा माथि किन्नुपर्छ, अनि चाहिँ घरसम्म लाने सुविधा म प्रबन्ध मिल्छ। तर एउटा बाख्रा दुइटा बाख्राको पाठको लागि चाहिँ घरसम्म लाने सुविधा दिलाउन सकिँदैन साथीहरू। यो भिडियो एकदम रोचक छ, यो बाख्राको पाठले घाँस खाएको। अब यो हेर्दा हेर्दै यो अहिले यति धेरै घाँस होइन, हेर्दै त अब अहिले यो तुरुन्तै यो घाँसले अब यसले सिक्रा सिक्रा पारेको अवस्था छ। अब यो धेरै मुनि मुनि भागसम्म यसले मिलेर खाएको अवस्था छ बाख्राको पाठहरूले। तपाईँहरूलाई म अरू पनि कटेजको बाख्राहरू देखाउँछु। मसँग 4-5 वटा कटेज छ, यो चाहिँ मजाले खालको बाख्रा। अब तपाईँहरूलाई म सानो सानो खालको बाख्रा पाठहरू देखाउन गइरहेको छु। अब यो बाख्राको भिडियो तपाईँहरूलाई कतिको मन पर्यो, तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई तपाईँहरूको फेसबुक युट्युब मार्फत सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कति कुराहरू कमी कमजोरीमा तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला। यो चाहिँ स्थायी तरिकाले बनाइएको यो चाहिँ खोरहरू आफै हातद्वारा, यहाँ ठुलो लगानी छैन, अब यसलाई थप्ने क्रम चाहिँ जारी छ। यो चाहिँ मेरो खोरको सबैभन्दा मसिनो पाठहरू हो। यो सबैभन्दा मसिनो पाठको चाहिँ यो कटेज हो, छुट्टै छ। यहाँ चाहिँ मसिनो पाठको चाहिँ यहाँ मसिनो पाठा सबैभन्दा मसिनो पाठाहरू, यो चाहिँ मसिनो पाठाको। यो चाहिँ इपिल घाँस हो, सबैले इपिल हालेर चाहिँ यो चाहिँ मेरो मसिनो खालको पाठाहरू। यहाँ चाहिँ यो चाहिँ मेरो मिडियम साइजको पाठ हो, मिडियम साइजको चाहिँ बाहिर हो, बाहिर खेलको मिडियम साइजको पाठ। यो चाहिँ मेरो मिडियम साइजको पाठहरू, मिडियम साइजको पाठहरू चाहिँ जा। अब योभन्दा अलिक ठुलो साइजको, सबैभन्दा ठुलो साइजको पाठा तपाईँले देखाउँदैछु, मेरो ठुलो साइजको पाठाहरू। अर्को कटेजमा गरौँ म फेरि तपाईँहरूलाई। यो चाहिँ मेरो एकदम ठुलो साइजको पाठहरू, यो चाहिँ अब यो
यो सब यो अब यो बान्दा बान्दा गरेर अब जङ्गल लाने बेलाको पाठेरी नाच्ने मेरो यो ठुलो साइज हो, ठुलो साइजको पाठेहरू चाहिँ मैले यहाँ राखेको छु यो कटेजमा ठक्कै यिनीहरूलाई यहाँ छ यो ठुलो साइजको पाठेहरू। अब यो पाठीहरू चाहिँ मैले मस्त मस्त उमेर भएको तिनीहरूको, अब यो लगभग लगभग सात आठ महिनाको पाठीहरू यिनीहरू चाहिँ अब लगभग अब केही समय पछाडि यिनीहरू अब यो भदौसबाट अब 2 महिना पछाडिबाट यिनीहरूलाई बगलमा जङ्गलसँग खेद्नको लागि यिनीहरू तयारी, अब 2 महिना पछि यिनीहरू जङ्गल चर्छ सबै यिनीहरू चाहिँ मैले 10 बाटा पाठेहरू छ यो जङ्गल जाने पाठेर अब यिनीहरू चाहिँ जङ्गल खिच्छु। अनि यो चाहिँ लास्ट स्टेजको पाठेहरू हुर्किँदै हुर्किँदै आएर यो कटेज टू कटेज हुँदा यो अन्तिम कटेज चाहिँ यहाँबाट चाहिँ म बाहिर यसलाई पाखा लगाउँछु माउहरूसँग। पाठेहरूलाई चाहिँ सबै मजा मजाको छ पाठेहरू साथीहरू, यदि तपाईँहरू कोही किन्ने हुनुहुन्छ भने सब गर्नुलाई बिक्रीमा पनि छ यो तपाईँहरूलाई। यो भिडियो कस्तो लाग्यो साथीहरू? मैले चाहिँ आज यस्तै पार्टीको विषयहरूमा तपाईँलाई मैले देखाएँ, फेरि आउने दिनहरू तपाईँहरूलाई म विविध तरिकाको मेरो अनुभवको कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। यो खोर चाहिँ कस्तो गर्नुपर्छ भने सानो यो 1 महिना 2 महिना हुँदै हुँदै पाठाको साइज छुट्दै छुट्दै लागेर अन्तिममा चाहिँ त्यो यसरी मिलाएर राख्नुपर्छ, अनि पाठहरूले चाहिँ एकअर्कालाई असर गर्दैन। घाँस खाने क्रममा, खले खाने क्रममा, दाना खाने क्रममा तिनीहरू चाहिँ सुरक्षित हुन्छ र ठुलै ठुलै सानो सानै तिनीहरू सेप हुनसक्छ। यो ठुलोमा सानो एक ठाउँ राख्यो भने सानो चाहिँ पाठा सेप हुँदैन र यिनीहरूले असर गर्छ, यिनीहरूले त्यसलाई पेल्छ। त्यो नपेल्नको लागि त्यसरी मैले कटेज टू कटेज भन्दा 3-4-5-6-7 कटेज बनाएको छु, त्यसरी मिलाएको छु र म छुट्टै राख्छु, पाठा छुट्टै राख्छु मिलाएर। यसरी तपाईँहरूले पनि यसरी नै बाख्रा पाल्नु हुनेछ भने यही तरिकाले गर्नुहोला।